आदरणीय दिदीबहिनी आमाहरू सबैलाई मेरो नमस्कार। त्यसै गरी यो प्रत्यक्ष प्रसारण हेरिरहनुभएका यो फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण महोदयहरूलाई मेरो 10 औँला जोडेर नमस्कार। हुन त आज अमेरिकामा फेरि पनि मदर्स डे आइपुगेको छ हाम्रो नेपाली समाजमा। गत हप्ता चाहिँ हाम्रो नेपालको तिथि अनुसार मदर्स डे थियो, आज अमेरिकन तिथि अनुसार मदर्स डे। त्यही भएर सबभन्दा पहिला मेरी आमा, अनि पछि मेरी सासू आमा र मेरा नानीहरूको आमा लगायत सम्पूर्ण आमाहरूमा फेरि एकचोटि प्रणाम। म यहाँ तपाईँहरूको बिच चुनाव प्रचार अभियान अन्तर्गतै आएको हो। तर चुनाव प्रचार भन्दै गर्दा सबभन्दा पहिला मेरो परिचय दिइहाल्नुपर्ने हुन्छ। मेरो नाम रबिन बज्राचार्य, जन्मेको हुर्केको ललितपुर, पढाइ गरेको पुल्चोक क्याम्पस र नेभिसनको राजनीति पनि मैले पुल्चोक क्याम्पसबाट नै सुरु गरेको थिएँ। 2046 सालको आन्दोलनमा सक्रिय रूपमा लागेको भएर एक दुई रात पुलिसको थानामा पनि बास बसेर आएको थिएँ र एनआरएनमा चाहिँ म 2013-14 देखि नै लागेको हुँ र एनआरएनलाई सुदृढीकरण गर्ने र एउटा शुद्धिकरण गर्ने यो मेरो अभियान हो। भन्दै गर्दा एनआरएनको इतिहासमा नै सबभन्दा धेरैचोटि हार्ने व्यक्ति म नै होला। 3 चोटि अहिलेसम्म चुनाव हारिसकेको छु। तर चुनाव हार्दै गर्दा हाम्रा अभियानहरूले जित्दै गइरहेको अवस्था पनि हो। यस्तो भन्दा मलाई गर्व पनि लाग्छ, किनभने हिजोको दिन पहिलोचोटिको चुनाव हुँदै गर्दा अघि महोदयले भनिहाल्नु पऱ्यो किर्ते हुलिया भन्ने, त्यही किर्ते हुलिया गरेर चुनाव जित्दै गर्दा म 150 मतले हारेको थिएँ। मसँगै सूर्यजी पनि दोस्रोमा आउनुभएको थियो अथवा तेस्रोमा। त्यस्तै गरी 2015 को चुनावमा पनि धेरै नै धाँधली भएको थियो। त्यसको लागि लिएर के गरेँ कसो गरेँ भने तपाईँहरूलाई पनि थाहा होला। अदालतले पनि एउटा निर्णय नै गरेको छ र त्यसले गर्दाखेरि हाम्रै कारणले गर्दा एउटा निर्णय के भएको छ भने तपाईँ भोटरहरूमध्ये कसैलाई पनि शङ्का लागेको अवस्थामा निर्वाचनको परिणाम, निर्वाचन कसरी भयो, कहाँबाट कसरी भोट खसायो भन्ने कुरा देखाउनु पर्छ भन्ने कुरो चाहिँ अदालतले नै निर्णय गरेको अवस्था छ। यसो भन्दै गर्दा आजको दिनमा अथवा भोलि हुने चुनावमा केही धाँधली भयो भएन भने स्पष्टीकरण माग्न अब अदालतमा फेरि मुद्दा हालिराख्नु परेन। एउटा उजुरी हाल्ने बित्तिकै केही नजिकलाई तानेर इलेक्सन कमिसनले तुरन्त देखाउनु पर्ने हुन्छ। त्यो पनि हाम्रो जितै हो। अर्को कुरा भनेको मैले एनआरएनको सदस्य बन्दै गर्दा आइडीको व्यवस्था गर्नुपर्छ भन्ने जुन माग राखेको थिएँ त्यो माग पनि पुरा भएर यो सालदेखि नै कार्यान्वयन भएको छ। हुन त 2015 को जुन 17 को चुनाव हुनुभन्दा अगाडि डालासमा भएको अधिवेशनले आइडीको व्यवस्था गर्नुपर्छ भन्ने पास गरिएको थियो। तैपनि 2017 को चुनावमा चाहिँ त्यो लागू गरिएको थिएन। उहाँहरू चुनाव जित्न चाहनुहुन्थ्यो, त्यही भएर उहाँले लागू गर्नु भएन। मान्छेहरू बनाएर उहाँले फेरि पनि चुनाव जित्नु भएको थियो। यो मैले आरोप लगाएको होइन, यो सबैलाई थाहा भएकै कुरा हो र यस विषयमा अहिले पनि अदालतमा मुद्दा विचाराधीनमै छ। भोलि केही निर्णय आउँछ होला भन्ने चाहिँ लागेको छ, तर चुनाव रोकिँदैन होला भन्ने चाहिँ म आशामा छु। अर्को कुरा भन्दै गर्दा जुन 2015 को आइसिसी ग्लोबल कन्फरेन्स हुँदै गर्दा कुरा के आएको थियो भने एनआरएन आइसिसीको विधानमा जुन डेलिगेट्सको सवालमा 1000 भन्दा बढी भएका राष्ट्रहरूबाट 100 जना डेलिगेट्सको जुन व्यवस्था गरिएको थियो। तर हामीले के आवाज उठाएका थियौँ भने त्यसताका अमेरिकामा 14,000 भन्दा बढी सदस्यहरू थिए। 1000 जना सदस्य भएकोले पनि 100 जना डेलिगेट पाउनु, 14,000ले पनि 100 डेलिगेट पाउनु भने त यो अमेरिकाका लागि अन्याय भयो। कमसेकम तपाईँहरूले समानुपातिक रूपमा हामीलाई सदस्य डेलिगेट दिने व्यवस्था गर्नुहोस् भन्ने बुलन्द आवाज उठाएकै कारण 2017 को जुन आइसिसी अधिवेशनमा हाम्रो अमेरिकाको 17,000 प्रतिनिधि भएको अनुसार 220 डेलिगेट पाएका हौँ र त्यसो गर्नुमा नि मेरो ठुलै हात छ। यसो भन्दै गर्दा मलाई गर्व लाग्छ। म फेरि पनि भन्दैछु, एनआरएन मेरो लागि अभियान हो। एनआरएन हामी सबैको साझा संस्था हो र नेपाल सरकारले मान्यता दिएको एउटै मात्र संस्था हो, यो भनेको एनआरएन। यो संस्थाले विदेशमा बस्ने र स्वदेशमा बस्ने नेपालीको लागि हक हितको लागि काम गर्न धेरै बाटो सजिलो छ, किनभने यसलाई परराष्ट्र मन्त्रालयबाट दर्ता गरेर स्वीकृति गरिएको संस्था हो। त्यही भएर यो संस्था हामी सबैको साझा संस्था हो। यो संस्थालाई राम्रो बनाउने हामी सबैको कर्तव्य पनि हो। तर भन्दै गर्दा विभिन्न कारणवश
यो अमेरिकाको एनआरएन हेऱ्यो भने केही सिन्डिकेटहरूको हातमा परेका छन्। 2-4 जना साथीहरू आज पनि फुर्ती लाएर भन्नुहुन्छ हामीले भनेको मान्छे जित्छ, फल्ना समूहको मान्छेलाई जिताउँ, फल्नालाई जिताउँ। यसो हेर्दा उहाँले जे भन्यो त्यही पाएको जस्तो हुन्छ। किनभने उहाँले जानेछ चुनावमा कसरी चोरी गर्ने, कसरी किट्ने बनाउने। त्यो कुरा जम्मै गरेर उनीहरूले विगतका 3वटा चुनाव जितिसके। तर यसपालिको चुनावमा तपाईँहरू सबै मिलेर उहाँहरूको जुन अभियानलाई चाहिँ परास्त गर्नुपर्ने हुन्छ। किनभने उहाँले यसपालि चोरी गर्न पटक्कै सक्नुहुन्न। तपाईँले 2017 को विधान हेर्दै हुनुहुन्छ भने 2018 को विधानमा के लेखिएको छ भनेदेखि जुन इलेक्सन चाहिँ हाम्रो त थर्ड पार्टीबाट हुने हो, इलेक्ट्रोनिक इलेक्सन सिस्टम, त्यो अनुसार भोटिङ गर्ने भनेको थर्ड पार्टीले। थर्ड पार्टीले इलेक्सन गर्दै गर्दा न त इलेक्सन कमिसन, न त कुनै क्यान्डिडेट, न कुनै बाहिरको व्यक्तिले त्यसमा एक्सेस पाउनु हुँदैन भनेर विधानमा स्पष्ट रूपमा लेखेको छ। तर 2017 को इलेक्सन हेर्ने हो भनेदेखि कुनै पनि व्यक्तिको हातमा एक्सेस थियो भने हामीलाई स्पष्ट रूपमा आउँछ। यसको प्रमाण भनेको के हो भने 12 बजे जुन इलेक्सन सकियो, 12 बजेर 1 मिनट जाँदाखेरि नै त्यो इलेक्सनको नतिजा बाहिर आइसकेको थियो। त्यो भने मतलब कसैले त्यहाँ एक्सेस थियो र त्यही विधानको अनुसार विधानलाई टेकेर हेर्ने हो भनेदेखि हाल भएको कार्य समिति पनि गैर कानुनी छ। किनभने विधानले नै स्पष्ट लेखेको छ नि कुनै पनि व्यक्तिको हातमा एक्सेस हुनु हुँदैन भन्ने कुरा त्यहाँ स्पष्ट लेखेको छ। त्यस्तो लेख्दै गर्दै पनि त्यो एक्सेस भएपछि त इलेक्सनै फ्रड भन्छ एउटा विधानै हिसाबले। मैले आरोप लगाइराख्नु परेन, तर विधानले त्यस्तो भनिरहेको छ। तर हिजोको दिनमा मैले किन मुद्दा उठाएन भन्दै गर्दा त्यहाँ जुन गुट उपगुट थिए त्यसका दुवै पक्षले पनि आफ्नै पक्षमा मेम्बरहरू बनाइएकै थिए। यसो भन्दै गर्दा मैले कसैलाई आरोप लगाउन खोजेको होइन। तपाईँले चुनाव ताका स्पष्ट रूपमा देख्नु भएको थियो। एउटा गौरी जोशीको समूह आफै किसिमले भोट बनाउँदै गएका थिए, डाक्टर केशवको समूह अर्कै किसिमले भोट बनाउँदै गएका थिए र रविनाथ थापाको समूह अर्कै किसिमले भोट बनाउन गएका थिए। र चुनावको पूर्व सन्ध्यामा आएर जुन तालमेल भयो, यताउता भयो, गौरी जोशीलाई आरसीमा जिताउने यताउता गरेर भएको भोटहरू खसालेका थिए। 2017 कै कुरा आउने भनेदेखि एउटै कम्प्युटरबाट तपाईँको 374 भोट खसालिएको थियो। त्यो एउटै कम्प्युटरबाट उहाँहरूले घरमा पार्टी बोलाएर सबैलाई मतदान गर्न लागेको त होइन। तर एउटै कम्प्युटरबाट 374 मत कसरी खस्यो त? त्यो आइपी एड्रेस चाहिँ थाहा छ, तर के हुने त्यो जुन चुनावको डाटा मैले टेनिसी कोर्टमा हेरेर आएको थिएँ त्यहाँ चाहिँ घर वटा अफिस भन्ने देखाएको थियो, तर आइपी एड्रेस चाहिँ छ। तर हामीले चाहेको खोजेको भए घरको हो कि अफिसको हुने पत्ता लाग्थ्यो। तर एउटै व्यक्तिलाई 374 मत खस्नु भने नि एउटा धाँधली हुनु नै हो। तर 2017 को इलेक्सनमा पनि त्यस्तो नभएको होला भन्न चाहिँ ठाउँ छैन। तर यसपालि 2019 को चुनावमा हेर्दै गर्दा चाहिँ अब यसपालि पनि धेरै मेम्बर बनाएका छन्। आइडी चाङचाङले लाएर मेम्बरहरू बनाइएको धेरै ठाउँमा देखिएको छ। मेरो आँखाले देखाएको छु। तपाईँ प्रमाण माग्नु भने मसँग दिनलाई छैन, तर मैले देखेको छु। तर पनि यसपालि जनसहभागिता अलि बढी नै महसुस गरिरहेको छु। मेरो विचारमा 3000 भन्दा बढी चाहिँ यो स्वविवेकले आफै बनेका मेम्बरहरू छन्। 6000 चाहिँ कसैले बनाइएका, कसैले भनेर गरेका मेम्बर छन्। तर त्यो 6000लाई 3 तिर बाँड्ने बेला अलमोस्ट इक्वल नै छ। र 3000 भनेको पनि त्यो डिसाइडिङ फ्याक्टर हो। त्यसैले म तपाईँ 3000 सबैलाई भन्छु, आफ्नो स्वविवेक प्रयोग गरेर एनआरएनलाई शुद्ध गर्न सक्ने यहीँ देखिराख्नु भएको उम्मेदवारहरूलाई मैले त उहाँहरू राम्रो लाग्छ, तपाईँ के ठान्नुहुन्छ? तर तपाईँहरू एकचोटि पुनर्विचार गरेर राम्रो उम्मेदवारलाई जिताउनुहोस् र एनआरएन सुदृढ गर्ने यो अभियानमा हाम्रो साथ दिनुहोस्। म चुनाव हारौँला मलाई कुनै छैन, तर एनआरएन शुद्ध गर्ने भनेको मेरो अभियान हो। यसपालि चाहिँ जनआन्दोलनकै रूपमा तपाईँहरू सबैलाई लिएर अगाडि बढ्न चाहन्छु। अब यसो भन्दै गर्दा तपाईँहरू यसपालि तपाईँ कोषाध्यक्षको उम्मेदवार भएर के गर्ने भनेर सोध्नु होला। मैले भनिसकेको छु पेसाले म यहाँ भनेको छुइनँ, पेसाले म एउटा एक्सरे टेक्निसियन पनि हुँ। अर्को मैले पढेको भनेको पुल्चोक क्याम्पस हो, म इन्जिनियरिङ सिभिल इन्जिनियरिङको विद्यार्थी हुँ। त्यसो भन्दै गर्दा मैले अब एक्सरे धेरैको खिचेको छु। एक्सरे खिच्ने बेला तपाईँको अङ्गमा कता हात बजेको छ, पेटमा कता घाउ लागेको छ कि अल्सर भएको छ कि त्यो कुरा विभिन्न देखाएको छु। यसै गरी म यो एनआरएन अभियानमा लागेर एनआरएन अमेरिकाभित्र कहाँ कति कमजोरी छन् भन्ने कुरा मैले सबैदेखि बुझेको छु। र अर्को कुरो सिभिल इन्जिनियरिङको हिसाबले मलाई फाउन्डेसनको कामहरू कसरी लाउनुपर्छ जग भन्ने कुरा आइरहेछ। तर हाम्रो एनआरएन अमेरिकाको जगै गलत लागेछ। तर गलत जगमाथि अहिले हामी घर बनाउने प्रयास गरिरहेछौँ। यदि गलत जगमाथि हामी घर बनाउँदै गऱ्यो भने त्यो घर अवश्य भत्किन्छ। यसको उदाहरण म तपाईँलाई दिन सक्छु।
एउटा कोषाध्यक्षको उम्मेदवार भएको कारणले गर्दा मैले 2017सम्मको ब्यालेन्स सिट मैले पढेको छु एनआरएनएको। यदि तपाईँ 2017को ब्यालेन्स सिट हेर्नुहुन्छ भनेदेखि सरकारलाई गलत इन्फर्मेसन दिएको छ। 2017मा हाम्रो मेम्बर कति थिए? 17,000 होइन र? एकजना उम्मेदवारको कति थियो? 15 रुपियाँ होइन र? 17,000लाई 15 रुपियाँले गर्नेलाई कति रुपियाँ हुन आउँछ? तर उहाँहरूले मेम्बरसिप फी 3,20,000 कमायो भनेर देखाइराख्नु भएको छ। त्यो त झुटो इन्फर्मेसन हो नि त। त्यो भनेको गलत फाउन्डेसन बनाइरहेछ, आइआरएसले गलत इन्फर्मेसन दिइरहेछ। 3,20,000 मेम्बरसिप फी कहाँबाट आयो? त्यो त मेम्बरसिप होइन, गलत टाइटलमा देखाइरहेछ। हुन त एनआरएनले आम्दानी देखाइरहेछ, तर पनि टाइटल गलत भयो नि त। 501C मा दर्ता भएको संस्थामा गलत इन्फर्मेसन आइआरएसलाई पठाउनु भने भोलि आइआरएसले हाम्रो संस्था बन्द गर्न सक्छ नि त। यो त हामी सबैको साझा घर हो, यस्तो गलत इन्फर्मेसन त दिनु भएन। दोस्रो कुरा त्यही ब्यालेन्स सिटमा हेर्ने हो भनेदेखि 2017मा 2,56,000 भूकम्पको शीर्षकमा नेपाल पठाइएको छ। भूकम्प त 2015मा आएको हो। 2017मा भूकम्पको शीर्षकमा पैसा किन गयो? त्यो पनि गलत इन्फर्मेसन दिएको थिएन आइआरएसलाई। त्यो भनेको एनआरएन भाँड्ने बिगार्ने काम हो। 2017देखि कुनै पनि त्रैमासिक हिसाब किताब आएको छैन भन्दै गर्दा 2017मा अघि पनि भने हाम्रो 17,000 मेम्बर भन्यो। डेलिगेसन जाने बेला उहाँहरूले 12,500 को हिसाबले पैसा पठाएको छ। त्यहाँ बाँकी रहेको मेम्बरको पैसा कहाँ गयो? त्यो जुन आइसिसीलाई हामीले आफ्नो पैसा पठाउनु पर्ने हुन्छ जुन लेभी, त्यो बिचको 5,500 किन कम मेम्बर उता देखाइयो अथवा यता देखाइयो? डेलिगेट छ 17,000 के हिसाबले 220 पाएका छौँ, तर पैसा बुझाउनेलाई 12,500 मात्र बुझाएको देखाइएको छ। त्यो हिसाब किताब कहाँ गयो त? र विभिन्न कुराहरू हिसाबको सम्पूर्ण रूपमा विवरण कहीँ कतै उल्लेख छैन। यसै कारणले गर्दा म कोषाध्यक्ष भएर जित्दै गर्दा र मसँग पराजित हुने 2 जना उम्मेदवार अहिले हुनुहुन्छ, किनभने मैले आफूलाई म विजयी हुने सोचिरहेको छु। बहुमतले त म जित्छु, तपाईँहरूको भोटले म आध्यात्मिक बहुमतले जित्ने हो। र म जित्दै गर्दा मसँग प्रतिस्पर्धा गर्दै गर्ने 2 जना कोषाध्यक्षका उम्मेदवारहरूलाई ल्याएर एउटा अडिट कमिटी बनाउने छु र त्यसले अडिट गरेर सुरुका दिनदेखि 2019सम्मको हिसाब किताब सबै खोतलेर तपाईँहरूको सामु पारदर्शी रूपमा ल्याउने छु। दोस्रो कुरा भनेको जुन विधानमा व्यवस्था गरिएको छ, कोषाध्यक्षले 500सम्मको चेक स्वविवेकले सही गर्न पाइन्छ। अब कृष्णजी अहिले निर्विरोध हुनुभयो, तपाईँलाई भोलि काम गर्ने पैसा कहाँबाट आउने त? आइसिसी एनसिसीबाट फन्डिङ गर्नु पर्यो। हालसम्म त पठाएको छैन अहिलेकोलाई। लेबी पनि पठाएको छैन अहिलेसम्म। जुन $5 एनसिसीको हकमा बन्छ अहिलेसम्म पठाएको छैन। ओरिगन च्याप्टरबाट मैले यो सुनेको छु, तपाईँहरूको सवालमा के छ मलाई थाहा छैन। तर म जितेर गएपछि 500 रुपियाँको चेक सबभन्दा पहिला शपथ ग्रहण गर्ने बेलामा दिन्छु म तपाईँलाई। 500 रुपियाँको सिड मनी लाएर तपाईँको समाजमा के काम गर्नुहोस्, एनआरएन ग्रासरुटमा पुर्याउने होस्। तपाईँले अर्को प्रोजेक्ट ल्याउनुहुन्छ नि, म 2,000सम्मको चेक उपाध्यक्ष महेशजी जित्नु होला, उहाँलाई फकाएर म सही गरेर 2,000को चेक दिन्छु। अलिक ठुलै प्रोजेक्ट गर्ने 5,000को चेक चाहिन्छ, अध्यक्षलाई फकायो भने अध्यक्ष र कोषाध्यक्ष सिग्नेचरले 5,000को चेक दिन सक्छु। तपाईँले मैले चेक दिएँ, तपाईँले ग्रासरुटमा प्रोग्राम गर्नुहुन्छ र त्यसपछि त एनआरएनको ग्रासरुट मुभमेन्ट हुने हो, संस्थागत विकास हुने हो। अहिले तपाईँको सदस्य हुन दर मान्दै गर्दा हामीले ग्रासरुटमा प्रोग्राम ल्यायौँ भने एनआरएनको संस्थागत विकास गर्ने हो। मेरो यसपालिको प्रमुख एजेन्डा यही हुनेछ, एनआरएनलाई ग्रासरुटसम्म पुर्याउने र एनआरएनलाई पारदर्शी बनाउने। मैले अलि लामै बोले जस्तो छ, बाँकी कुरा मेरो फेसबुकमा वालाहरूमा पनि धेरै छन्। यति भन्दै म तपाईँहरूसँग सबैसँग बिदा मागेँ र हामी सबैलाई जिताउनु हुन पुनः एकचोटि अनुरोध गरेँ। धन्यवाद। हिसाबकिताबको मामलामा रबिनजी निकै पोख्त हुनुहुन्छ भन्ने कुराको प्रमाण दिनुभयो, नम्बरसहित कुरा गर्नुभयो। धेरै राम्रो कुरा हो, धन्यवाद छ तपाईँलाई। र यसपालि चाहिँ उहाँको विजय सुनिश्चित छ भन्ने कुरा म पनि ढुक्क हुनु पर्ला जस्तो छ। मेरो चाहिँ त्यही जिज्ञासा रबिन महोदयलाई। रबिन महोदय, अब तपाईँ रबिन महोदय फेरि मसँग मिल्नुहुन्छ फेरि होइन? फेरि गैर आवासीय सङ्घको विद्यावारिधि गर्नुभएको छ। मान्छेले चाहिँ नि बुझ्नलाई जाने हो कि, जस्तै कुनै संस्थाहरू हामी पनि पढ्न जान होइन, बुझ्नलाई ज्ञान लिन जानलाई हो। तपाईँ सबै ज्ञान लिइसक्नु, सबै कुरा आउँछ, अब तपाईँ किन फेरि कोषाध्यक्षमा उठ्नुहुन्छ? होइन, मैले अघि पनि भने एनआरएन भनेको हामी सबैको साझा संस्था हो। 80 वटा राष्ट्रमा पुगेको, नेपाल सरकारले मान्यता दिएको। यस्तो भन्दै गर्दा हामी रहरले होस् या करले होस्, जुन विदेशमा बस्ने नेपालीहरूको एउटै कनेक्सन भनेको एनआरएन। त्यही कारणले पनि यो एनआरएनलाई अघि मैले भने सुदृढीकरण गर्नु, शुद्धिकरण गर्नु र संस्थागत गर्नु। अब शुद्धिकरण र सुदृढीकरण अलमोस्ट भइसकेको अवस्था छ।
विभिन्न ठाउँमा पुगिसकेका छन्। त्यो एक किसिमले सुदृढीकरण हो। शुद्धिकरण भनेको अब जुन तपाईँले भाषामा प्रयोग गर्दा के हुलिया भन्नुभयो, किर्ते हुलिया फेक आइडी, त्यो कुराहरू पनि करिब करिब अन्त्य भइसकेको अवस्थामा छ र अर्को चरणमा आउँदैसम्म धेरै शुद्ध भइसकेको छ। तर संस्थागत अहिलेसम्म हुन सकेको छैन। अमेरिकाकै सवालमा हेर्ने भनेदेखि हाम्रो दाताले हेरेर चाहिँ 3 लाख अमेरिकन छौँ भन्छौँ, 50वटा राज्यमा छन्, तर हालसम्म खालि 20वटा राज्य मात्र च्याप्टर खोल्न सकेको छ। र कयौँ यस्ता स्टेटहरू छन् जहाँ 106, 108 मेम्बरहरू छन्, त्यहाँ पनि संस्थागत हुन सकेको अवस्था छैन। त्यही कारणले मैले अघि भने चेकको प्रसङ्ग ल्याएँ। त्यहाँ भएको एनआरएन च्याप्टरहरूसँग सहकार्य गरेर उहाँले पनि भन्नुभयो आर्थिक अभावकै कारणले गर्दा एनआरएन च्याप्टरहरूले काम गर्न सकिरहेछन्। अब कोषाध्यक्ष हुने बेला विधानले व्याख्या गरिएको मसँग एउटा विशेष अधिकार हुने चाहिँ कोषाध्यक्ष हुँदै गर्दा 500 सम्मको चेक एक्लैले काट्न सकिने, 2000 सम्मको चेक उपाध्यक्षको सहमतिमा काट्न सकिने, 5000 सम्मको चेक अध्यक्षज्यूको सहमतिमा काट्न सक्ने। त्यसको लागि त बोर्ड चाहिएन नि त। त्यो अधिकार फेरि अर्को व्यक्तिसँग छैन, कोषाध्यक्षसँग मात्र छ। त्यही कारणले गर्दा अमेरिकाभरि नै विशेष रूपमा संस्थागत गर्नको लागि त्यहीँ गएर र विभिन्न ठाउँमा भएको संस्थाहरूसँग सहकार्य गर्ने हो। त्यो भएको संस्थाहरू हामी यहाँ 90s देखि छौँ। अमेरिकामा धेरै पुराना संस्थाहरू छन्। यहाँ पनि बाना पनि पुरानै होला। अब हामी यहाँ बाना मेरील्यान्ड भर्जिनियामा हाम्रै अर्को संस्था हो। उनीहरूलाई रिप्लेसमेन्ट गर्ने होइन, उनीहरूसँग पार्टनरसिपमा काम गरेर उहाँले गर्न चाहेको गर्न नसकेको ठाउँमा एनआरएन एउटा ग्लोबल संस्था भएको कारणले गर्दा नेपाल सरकारदेखि रिसोर्स ल्याउन सकिन्छ, एनसिसीबाट रिसोर्स ल्याउन सकिन्छ, अथवा अरू देशमा भएको संस्थाहरूसँग पनि पार्टनरसिपमा रिसोर्स ल्याउन सकिन्छ। त्यो रिसोर्सहरू ल्याएर यहाँको भएकोलाई चाहिँ डेभलपमेन्ट गर्ने हो, नेपालीको हक हितमा काम गर्ने हो। यहाँ विदेशमा भएका नेपालीहरूको लागि कसरी कोअर्डिनेसन गराउने, नेटवर्किङ गराउने। अहिले पनि तपाईँ हेर्दै हुनुहुन्छ भनेदेखि हाम्रा नेपालका धेरै विज्ञहरू छन्। एकजना उहाँ पनि हुनुहुन्छ सर्वदातामा विज्ञ, कतै हराउनु भएको छ, मेन स्ट्रिममा त हुनुहुन्न। त्यस्तै गरी त्यहाँ अडियन्समा हुनुहुन्छ तपाईँहरू पनि, धेरैजना हुनुहुन्छ। यहाँ मात्र मैले इक्जाम्पल दिएँ। अमेरिकाभरि हेर्दै गर्दा उहाँको मिसेस डक्टर हुनुहुन्छ अरे, हामीलाई थाहा थिएन नि त। अरू पनि त्यस्ता धेरै छन्। उहाँहरूलाई एउटा नेटवर्किङ गरेर एउटै प्लेटफर्ममा ल्याएपछि त्यसले त विराट रूपमा हामी सबै नेपालीलाई हित हुन्छ नि त, भलो हुन्छ नि त। त्यसको मेन गर्ने ठाउँ कहाँ? संस्थागत गर्ने हो, ग्रासरुट मुभमेन्ट ल्याउने हो। ग्रासरुट मुभमेन्ट ल्याउन सबभन्दा पहिला आवश्यकता के? पैसा। पैसा कसको हातमा? कोषाध्यक्ष। कोषाध्यक्षको म, त्यही भएर म कोषाध्यक्षमा उठिरहेको छु होइन त। आन्सर पाउनुभयो होला। अरू कसै पनि छ भने म जवाब दिन तयार छु है त। आह्वान गर्नु त सबैलाई बहिष्कार गर्नुपर्छ, यो चुनाव नगर्नु भनेर बहिष्कार गर्नु, हामी भोटै हाल्नु हुन्छ। भोटै हाल्नु हामी होइन, जबसम्म फियर हुँदैन हामीले गरेको भोटको कुनै चाहिँ राइट तपाईँको मान्छे सुन्दैन भने हामीले भोट किन हाल्दैन? त्यहाँ बहिष्कार गरिदिनुहोस्, छोडिदिनुहोस्। अरू कसले चाहिँ जित्दछ एकलौट त्यसरी चलाउने हो कि अथवा त्यसलाई चाहिँ त्यो संयन्त्रलाई भत्काउने अर्को के उपाय छ? हामी त्यो अनुसार सोचेर जानुपर्ने हुन्छ। भोलि सुनवाईको कुरा भन्दैन। भोलि सुनवाईको कुरा चाहिँ लिगल त मसँग रेडी क्वेसन, योसँग रेडी क्वेसन होइन। पहिला पुरानो मुद्दा चाहिँ भोलि के सुनवाई छ भन्ने छ, त्यसले पनि एउटा कोर्ट के डिसिसन आउला, प्लस माइनस के आउला, चुनाव रोकेर अर्को निर्वाचन कमिटी बनाएर फेरि अर्को इलेक्सन गर्ने भन्ने पनि एउटा प्रस्ताव छ अरे। त्यो प्रस्ताव भएछ भने त यस भन्ने आएछ भने त तपाईँले भन्ने कुरो भइहाल्यो। त्यसमा नो भन्ने आएछ भने फेरि यो क्वेसन मार्कै रह्यो। फेरि त्यो क्वेसन मार्कलाई चाहिँ हामीले कसरी सोल्युसन गर्ने भन्ने कुरो जिम्मा हाम्रै छ। अहिले भनेको सही कुरा हो। त्यसमा मेरो आवाज उठिराखेको छ। मैले अफिसियली लेटर पठाएको छु उहाँलाई, मसँग डकुमेन्टेड प्रुफ छ। उहाँले रिस्पोन्स नगरेको पनि प्रुफ छैन, केही रिस्पोन्स आएको छैन भनेको प्रुफ केही पनि भएन। अब अर्को हप्ता चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा म गर्न चाहन्छु त्यो निष्पक्ष हुने वातावरण यो हप्तामा सिर्जना होस्, त्योभन्दा अगाडि सिर्जना होस् र चुनाव पनि होस् भन्ने चाहिँ मेरो चाहना हो। अलिकति जवाब दिन चाहन्छु। मैले अघि नै भने 1 मिनटभन्दा अलिक लामो लाग्छ, 2 मिनट जान्छ होला। म अघि पनि भने म यस निर्वाचनमा सबभन्दा बढीचोटि सहभागी भएर सबभन्दा धेरैचोटि हार्ने मान्छे मै। तर एनआरएन भनेको एउटा प्रक्रिया हो, यो निरन्तर बढिरहेको एउटा मुभमेन्ट हो। अहिले हामीले बहिष्कार गरेर हिँडिहाल्यो भने त त्यहाँ सफा गर्ने काम, पोखरी सफा गर्न पोखरीभित्र नै छिर्नुपर्छ। त्यहाँ हो धेरै फोहोरहरू छन्, जम्मै कुरो छन्, तर हामी त्यहाँभित्र गएर सफा गर्नुपर्छ। धाँधली गर्ने प्रयास हिजो पनि भएको हो। धाँधली गरेर चुनावका नतिजाहरू हिजोका दिनमा पनि आइएको हो। अघि मैले भनिहालेँ, यसपालिको चुनावी डाटा हेर्ने बेला 1000को करिबमा लाइफ मेम्बरहरू छन्।
त्यो धेरै प्रतिशत हो। त्यसको अलावा अर्को करिब 2000 जति तपाईँ हामी जस्तै आफ्नै गोजीले तिरेर बनेका सदस्यहरू छन्। त्यो भनेको जम्मा गर्दा 3000 हुन्छ। त्यो भनेको टोटल भोटको अलमोस्ट 33% हो। यसपालि उठ्दै गरेका उम्मेदवारहरू 3 जनालाई भाग गर्ने बेला 3500 ल्याउने मान्छेले जित्न सक्छ। अब उनीहरूले धाँधली नै गरेर कब्जे गरेर धेरै सुकै गरे तापनि त्यति धेरै धाँधली गरेर बनेका मेम्बरहरू कम छन् यसपालि। त्यही कारणले गर्दा जनमतको सहयोगमा हामी यसपालि चुनाव जित्न सक्छौँ। त्यसै गरेर मैले अघि भनिहालेँ, यसपालि अभियान मात्र नभए हामी जनआन्दोलनमा होमिएका छौँ। मैले यस अर्थमा जनआन्दोलन भनिरहेको छु, यसपालि भएका सम्पूर्ण सदस्यहरू आन्दोलनमा उत्रिनुपर्छ, एनआरएनलाई सफा गर्ने आन्दोलनमा उत्रिनुपर्छ। तपाईँहरू सबैले साथ दिएमा यो जनआन्दोलन हुने हो र तपाईँहरू सबैको सहयोग पाएर यो जनआन्दोलन हुँदै गर्दा नेपालमा सरकार परिवर्तन गर्न सके, राजा फाल्न सके भने यो एनआरएनबाट अमेरिकाबाट सिन्डिकेट फाल्न हामीलाई आइतबार लाग्ने छैन। 1 हप्ताको समय थियो, तपाईँहरू सबैजना मिलेर भोट गर्नुहोस्, चुनाव बहिष्कार नगर्नु। तपाईँहरू सबैजना मिलेर कसलाई जिताएमा राम्रो हुन्छ भन्ने सोच गर्नुहोस्, विचार गर्नुहोस् र राम्रो मान्छेलाई जिताउनुहोस् र तपाईँ हामी सबै मिलेर आन्दोलित भएर यो एनआरएनलाई सफा गर्ने हो। राजा फाले अब अमेरिकाबाट सिन्डिकेट फाल्ने हो। त्यति कुरा चाहिँ याद राख्नु, बहिष्कार गर्ने होइन, खेलबाद छोडेर भागिन्न।